नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जुनु राईको तिमी र म कान्छा भन्ने गीत सिक्न गइरहेका छौँ र यो चाहिँ मलाई वान अफ दि सब्सक्राइबरले रिक्वेस्ट गर्नुभएको थियो र गीत चाहिँ एकदमै राम्रो छ है, एकदमै मेलोडियस छ गीत चाहिँ र बजाउन पनि एकदमै सिम्पल छ, त्यस्तो केही गाह्रो छैन। र अब कतिपय सब्सक्राइबरहरूको चाहिँ मैले रिक्वेस्ट फुलफिल गर्न पाएको छैन है, सो केही कारणले बिजी भएर त्यस्तो भिडियो बनाउन पाएको थिइनँ। सो अब चाहिँ म सबैजनाको रिक्वेस्ट चाहिँ रिभिजिट गर्नेछु र त्यसको लेसन चाहिँ बनाउन ट्राई गर्नेछु र सकेसम्म चाँडोभन्दा चाँडो अपलोड गर्न ट्राई गर्छु। सो त्यसको लागि चाहिँ तपाईँहरूले थोरै वेट गर्नुपर्ने हुन्छ है, एकदम सरी। र अब चाहिँ हामी गीतको कर्डहरूबाट सुरुवात गरौँ। सो गीतमा चाहिँ जम्मा जम्मी तिनवटा बेसिक ओपन कर्ड्स युज भएको छ। फर्स्ट कर्ड रहेको छ जी मेजर, सेकेन्ड कर्ड रहेको छ सी एड नाइन र थर्ड कर्ड रहेको छ ई माइनर सेभेन। सो यति तिनवटा कर्डमा चाहिँ तपाईँहरूले पुरै गीत बजाउन सक्नुहुन्छ, जी मेजर, सी एड नाइन र ई माइनर सेभेन। र अब चाहिँ गीतको हामी स्ट्रमिङ प्याटर्न हेरौँ। गीतको स्ट्रमिङ प्याटर्नको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ यस्तो छ। अब यो चाहिँ स्लो मादल बिट टाइपमा छ अथवा यसलाई सेलो बिट भन्न सक्नुहुन्छ तपाईँहरूले। डाउन अप स्ल्याप डाउन अप, डाउन अप स्ल्याप डाउन अप। र मैले डिस्क्रिप्सनमा पनि स्ट्रमिङ प्याटर्न चाहिँ लेखिदिएको छु है, त्यताबाट नि हेर्न सक्नुहुन्छ केही कन्फ्युजन भयो भने चाहिँ। सो अब चाहिँ हामी गीतमा लाग्ने कर्ड प्रोग्रेसन हेरौँ। अब गीत सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा एन्ड्रोमा प्लगिङ टाइपको बजेको छ है, त्यो चाहिँ के बजिरहेको छ भने अब यो चाहिँ हाम्रो जी कर्डमा चाहिँ 6 4 3 1 2 3 एकचोटि गरेपछि अब सिआर नाइनमा आउने, अब चाहिँ 5 4 3 1 2। सो एक एक बिटमा चेन्ज गर्ने हो। र यो बज्दा बज्दै चाहिँ हाम्रो गिटारको ब्याकग्राउन्डमा एउटा सानो पिस जस्तो खेलाएको छ, यस्तो खेलाएको छ है। अब यो चाहिँ हाम्रो मल्टिपल स्ट्रिङ्स लिएको छ है, फर्स्ट र सेकेन्ड स्ट्रिङ लिएको छ। अब यो बजाउन चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ फर्स्ट स्ट्रिङको 7th फ्रेट र सेकेन्ड स्ट्रिङको 8th फ्रेट लिनुहोला र चारचोटि प्लग गर्नुहोला। यति गरेपछि ब्याक टु फर्स्ट स्ट्रिङको 5th, सेकेन्ड स्ट्रिङको 7th एकचोटि। अब यति गरेपछि दुई स्टेप पछाडि, भन्नाले फर्स्ट स्ट्रिङको 3rd र सेकेन्ड स्ट्रिङको 5th। अब चाहिँ हाम्रो गीत उठ्छ र गीतलाई चाहिँ तपाईँहरूले स्ट्रमिङ गरेर पनि बजाउन सक्नुहुन्छ अथवा प्लगिङमा पनि खेलाउन सक्नुहुन्छ। पहिला चाहिँ म स्ट्रम गरेर चाहिँ तपाईँहरूलाई सिकाउँछु। सो हाम्रो फर्स्ट भर्समा चाहिँ यसरी कर्ड जान्छ। यो चाहिँ हाम्रो जी र सिआर नाइन गइरहेको छ एक एक बिट। अब एक एक बिट भन्नाले चाहिँ जीमा चाहिँ एकचोटि डाउन अप स्ल्याप डाउन अप, यति गरेपछि सिआर नाइनमा जाने डाउन अप स्ल्याप डाउन अप र फेरि जीमा आउने। सो यसरी चेन्ज गर्ने है त। तिमी र म कान्छा चाहिँ न दूर देशैमा मायाको भेषैमा। अब प्लगिङमा खेलाउन चाहनुहुन्छ भने चाहिँ मैले अगाडि भनेकै प्याटर्न युज गर्न सक्नुहुन्छ। तिमी र म कान्छा चाहिँ न दूर देशैमा मायाको भेषैमा। सो अब हामी अर्को भर्स हेरौँ र अब हरेक भर्सको बिचको ग्यापहरूमा पनि तपाईँहरूले बस सिम्पल तरिकामा जी सिआर नाइन यो बजाउन सक्नुहुन्छ है त। अब अर्को भर्स चाहिँ हाम्रो यस्तो छ।
कसैले नदेखोस् दैवले साँची दियोस् हाम्रो यो मायामा, मायाको फुलबारी फुलेको देखु सधैँ आँखामा। सो यता आएर चाहिँ हाम्रो कर्ड थोरै चेन्ज छ। अब चाहिँ हामी जी, ई माइनर सेभेन, सिआर नाइन अनि जीमा जाने, हरेक कर्डमा एक एक बिट। सो कसैले नदेखोस् दैवले साँची दियोस् हाम्रो यो मायामा, मायाको फुलबारी फुलेको देखु सधैँ आँखामा। र त्यसपछि फेरि तिमी राम्रो कान्छा जाउन दूर देशैमा मायाको भेषैमा। सो अगाडिको लाइन रिपिट हुन्छ र अब हाम्रो गीतको कर्ड प्रोग्रेसन चाहिँ यही नै हो। यो तिमी र म कान्छा भन्ने बेला चाहिँ जी र सिआर नाइन जान्छ र बाँकी भर्समा चाहिँ जी, ई माइनर सेभेन, सिआर नाइन र जी जान्छ। सो गीत बजाउन चाहिँ एकदम सिम्पल छ, एकचोटि गीतसँग पनि प्ले गरेर हेर्नुहोस्। र अब भिडियोमा केही नबुझेको कुराहरू छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला।